팀이나 계셔야 돼요, 전부실리? 네, 갔다 와라. 라스트 नमस्ते दर्शकले वेलकम ब्याक टु रिन्चेन ब्लग हजुरहरुको स्वागत छ मेरो च्यानलमा र आज चाहिँ स्वागत कहाँबाट गर्दैछु भने हाम्रो कालिम्पोङको एउटा एकमात्र गेस्ट मनस्टर है गभर्नर चुरोङ गुम्बाबाट है अब सक्या गुम्बा हजुरहरुलाई थाहा छ र म अहिले हामी चाहिँ आएको छ हामी दुईजना बाहिर म आएको छु अनि यहाँ चाहिँ किन आएको छु भने हामी चाहिँ मेन चाहिँ अब रिम्बोछीको दर्शन है अनि रिम्बोछी चाहिँ हाम्रो सक्या घुमा रिम्बोछी चाहिँ उहाँ चाहिँ भर्खरै हिजो अस्ति 29 मात्रै यहाँ पाल्नु भएको छ कालिम्पोङमा कति वर्ष बाद पाल्नु भएको र हामी चाहिँ दर्शन गर्न लागि अहिले आएको छु र हजुरहरूलाई म के कसो भन्नुहुन्छ रिम्बोछीको दर्शन गराउने छु र आज फेरि पनि हजुरलाई फेरि धार्मिक टाइपकै अब भिडियो भनौँ या मेरो ब्लग भनौँ जोड्न गइरहेको छु र हजुरले साथ सपोर्ट गरिदिनु होला लास्टसम्म भने हेर्दै जानुहोस् र रिम्बोछीको दर्शन पनि गर्नुहोस् र हजुरहरू पनि यहाँ पाल्नुहोस् रिम्बोछी म्याक्सिमम् झन्डै अब 15-20 दिन एक महिनासम्म यहाँ पाल्नु यहाँ बस्नुहुन्छ र हजुरहरू पनि यहाँ आउनुहोस् दर्शन गर्नुहोस् र दर्शन गर्ने समय चाहिँ बिहानको 11 बजीदेखि 12 बजीसम्म मात्रै छ र अरू दिनमा चाहिँ अब पूजाहरू वाङहरू हुन्छ र अघि बिहान पनि वाङ भइसक्यो फुल भएको अनि भोलि पनि वाङ हुँदैछ र हजुर वाङको त्यहाँ थुप्रै प्रकारको लिस्टहरू छ म त्यो प्रोग्राम लिस्ट पनि हाल्नेछु र हजुरहरूलाई त्यो भन्दा पनि लास्टसम्म सपोर्ट गरिदिनुहोस् लाइक कमेन्ट सेयर त्यही लास्ट हो धन्यवाद प्रोग्राम लिस्ट ल फेरि पनि हजुरहरूलाई धर्मकै ब्लग है धर्म रिलिजन ब्लग भनौँ है अनि धर्मको अब इन्फर्मेसन र अस्ति भर्खरै 29 चाहिँ हाम्रो सक्या गुम्बा 41 सक्या गुम्बा रिम्बोछी पाल्नु भएको छ यहाँनिर सक्या सेन्टर कालिम्पोङमा र अहिले चाहिँ हाम्रो यहाँको उहाँको दर्शनको टाइम चाहिँ बिहानको 11 बजीदेखि 12 बजीसम्म रहेछ है र हामी अहिले दुईजना मात्रै आइपुगेको छौँ र हामी चाहिँ अहिले जस्ट आइपुग्यो अब चाहिँ भित्र जानु आँटेको यहाँ मान्छेहरू कतिजना आइरहेको छ चाहिँ नयाँ बिल्डिङ सक्या गुम्बाको अनि सक्या गुम्बाको यो चाहिँ सेटा नयाँ कलेज बनिएको कत्रो बनिएको छ बिल्डिङ हेर्नुसँग 5 तला सक्या सेन्टर कालिम्पोङ र अहिले चाहिँ छौँ हामी कालिम्पोङको है बिगेस्ट मोनास्ट्री है सबभन्दा ठुलो कालिम्पोङको सबभन्दा ठुलो बिगेस्ट मोनास्ट्री सक्या मोनास्ट्री है सक्या सेन्टर र अहिले चाहिँ हामी जस्ट रिम्बोछीको दर्शनमा आएको है र हजुरलाई अब फेरि आज पनि जस्ट अब इन्फर्मेसन पनि एउटा धार्मिक ब्लगै लिएर आएको छु र अनि हजुरले साथ सपोर्ट गरिदिनु होला लास्टसम्म भने हेर्दै जानुहोस् अन्त भाइ छ भने म रिम्बोछीको पनि भिडियोद्वारा दर्शन गराउने छु हजुरहरूलाई यो जग्गा चाहिँ पहिला कस्तो थियो हामीले चाहिँ मतलब यो डाँडा मात्रै थियो जङ्गल जस्तो अहिले चाहिँ हेर्नुहोस् नक्सै भन् चेन्ज भयो फुल पनि फुलिरहेको छ यहाँ भुटानिसहरू पुरा रहेछ दर्शनको लागि आइपुगेको छ
Das abu chen pati ko hai, besi ke dasan hitam na mo tayo hai, dasan mo tayo na aja ta fast time rin besan na gol ko nis, tayo hitam bes, hitam besi na ko, ada asip at tayo ba nung hai, asip at tayo pa aja, bol na bol na jang at tigil mo tulat ka jira ko nasa rin besi ke jang ada, hitam sa ko ka desa, nga tayo gumama ta fast time wala kali mo mo, lipo ni tsawa nga tayo. Peri pun ya, bu informasinya baru mai. Anta ya, amro guru, ay ya bu sakya Umar Rinpoche. Wajah bu aile 90 pugi sakya. Anta wajah kali mungma bu kati bosa bat mati panu baku. Anta ya balik saya bu dosen paya amil pun kita mai khusi lagi ay. Kita mai asyibat prata paya. Ra ya cah bu asyibat maine mati ay lagi ajar aku ni sempurna ke lagi pun ya bu prata paya ay. Anta amil teo. Anda apa jam orang lepas kini dekari ko? Itu siakyo gumba Kalimpong, Kalimpong ko biggest gumba menoi. Ini sini, sini kanggresan. Lamp house. Tim lagi sudah jam berapa sini? Kata orang, oh, mana susun gaya mana ko? Anda mau tadi yang pukul lottery saya, tim pada justru susun gaya di mulut sini. Anda lottery last malam, anda jasa mana? Tadi ni baru durbin berada ko, anda ni ya, ya, anda mana di mulut sini? Kasih lagi om. Ini boleh sangat dosen mata ini boleh nampaknya payah. Payah. Tapi am, ya dah. Kita mau kasih payah. Mau punya tista apa ni? Kita gerung enggak pay. Suatu layar, ngah kamera aku kini kasih di lagu mama lama. Kali cawa mana suatu payah. Dah betul bos ni, nampak. Thank you.